Toyama Shomyo Falls. तीनटा झरनाहरु चाहिँ एक ठाउँमा भेला भएको यहाँबाट अब देख्न सक्नुहुन्छ एकछिनपछि आइपुग्यो सोमियो फल्स टोयामा केन ए भित्र जान नमिल्ने रहेछ है
यो चाहिँ 3टा झरना हो तर आज उहाँ भित्र जान नपाएर चाहिँ 2टा झरना मात्रै देखिएको छ कुना दाहिनेपट्टिको कुनामा चाहिँ देखिएको छैन 3टा झरना चाहिँ निस्केको हो यो पुरा हेर्नु पाइएन Sayonara, sayonara. Saya wanita tahu semua itu. सबभन्दा सानो मै रहेछु सानो त होइन राम्रो थियो कलिलो सानो म त अब हिरोइन जस्तो लाग्दैछ तर होइन हिरोइन चाहिँ यता चाहिँ होइन हिरोइन किन भएको हिरोइन यता भएको चाहिँ थाहा छ मलाई भिडियो भनेको चाहिँ अब यो देखेर त्यही भन्छु मैले आज मौसम साथी राम्रै हो छोडेन होला नि त्यो पनि छोडेन होला नि म हो सागा छोरी यो तोयामा केनको चाहिँ सोमियो फल्स हो यो रात पऱ्यो आज अब फर्केको हामी अब फेरि नेक्स्ट इयर चाहिँ आउनुपर्छ अलिक टाइम लिएर Saya kasih kosan kamu kan nih.